दर्शकबिन नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। मुलुक कोरोना संक्रमण र त्यसबाट उत्पन्न आर्थिक एवं सामाजिक असरहरूसँग जुधिरहेको यो विषम परिस्थितिमा सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमलाई अलि फरक दृष्टिकोण र विशेष चासोको रूपमा हेरिएको छ। नीति तथा कार्यक्रमप्रति टीका टिप्पणी पनि सुरु भएको छ। के साँच्चीकै सरकारले ल्याएको नीति तथा कार्यक्रम कोरोनाबाट कठिन अवस्थामा पुगेको अर्थतन्त्रलाई जोगाउन सक्ने खालको छ या यो कर्मकाण्डी र परम्परागत छ? आजको विषयमा यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ अर्थविद एवं पूर्व अर्थ सचिव डाक्टर शान्तराज सुवेदी। यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, नमस्कार। अहिले सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। यो पृष्ठभूमि अलि फरक पनि छ। कोरोनाको संक्रमण र त्यो फैलन नदिनलाई अपनाइएका माध्यमहरूका कारण आर्थिक गतिविधिहरू ठप्प छ। भोलिको आर्थिक अवस्था कस्तो हुन्छ यकिन गर्न सकिने अवस्था पनि छैन। यो पृष्ठभूमिमा ल्याइएको नीति तथा कार्यक्रमलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? धन्यवाद। यो पृष्ठभूमिमा ल्याइएको नीति तथा कार्यक्रम अहिलेको समस्यालाई सम्बोधन गर्ने किसिमले नै ल्याउन खोजिएको छ। यो सरकारको उद्देश्य पनि, सबैको चाहना पनि, अहिलेको समयको माग पनि र हाम्रो अहिले अर्थतन्त्रमा देखिएको समस्या सबैलाई हेरेर र आगामी वर्षको बजेटको हामी मुखमा भएको हुनाले अबको बजेटले यो आर्थिक वर्षको करिब 2 महिना बाँकी छ। यो 2 महिनाको अवधिमा यही आर्थिक वर्षलाई नै निरन्तरता दिएर यसैमा रहेका कार्यक्रमहरूलाई व्यवस्थित गरेर यही आर्थिक वर्षका साधन स्रोतले यही आर्थिक वर्षका कार्यक्रमहरूलाई परिमार्जन गरेर आवश्यक परे समेत गर्न सकिने व्यवस्था छ, सकिन्छ पनि। र अब जेठ 15 गते आउने जुन बजेट छ त्यो आगामी आर्थिक वर्षको बजेट आउँछ। त्यो बजेट यस्तो पृष्ठभूमिमा आउँदैछ जुन विश्वव्यापी समस्याले विश्वको अर्थतन्त्र अत्यन्त सङ्कटमा छ। त्यस्तो अवस्थामा हामी त्यो सङ्कटबाट टाढा हुने त कुनै प्रश्नै छैन। त्यसैलाई ध्यानमा राखेर यो विश्व अर्थतन्त्र यो महामारीले कुन कुन क्षेत्रमा समस्या पारेको छ, ती समस्यालाई ध्यानमा राखेर ती क्षेत्रमा परेका समस्यामा सबैभन्दा बढी पीडित क्षेत्र कुन हो, व्यक्ति कुन हो, अथवा यसलाई हामीले सम्बोधन गर्नुपर्ने विषय के हो, त्यो समेतलाई हेरेर अब आगामी वर्षको बजेट आउनुपर्ने हुन्छ। त्यसैको पृष्ठभूमिमा जुन नीति तथा कार्यक्रम आयो, यो चाहिँ नीति तथा कार्यक्रम सामान्यतया राष्ट्र प्रमुखबाट जारी हुने, संसदमा पेश हुने नेपाल सरकारको भिजन हो। नेपाल सरकार अब आगामी दिनमा कसरी अगाडि बढ्छ, यसले अब आगामी दिन सरकारका काम कारबाहीलाई कसरी निर्देश गर्छ, अब आउने नीति कार्यक्रम कस्ता हुन्छन्, जनतालाई दिने आधारभूत सेवा, सामाजिक दायित्व अन्तर्गत सरकार कसरी अगाडि बढ्छ, आर्थिक क्षेत्रलाई कसरी सबल बनाउँछ भन्ने नै त्यसमा हुने हो। त्यही आधारमा हो। र अहिले चाहिँ तपाईँको सम्बोधन गर्नुपर्ने जुन विषय छन्, यो विषय अहिले हामी हेरौँ विश्वमै सबैभन्दा प्रभावित भएको र नेपालमा पनि प्रभावित भएको भनेको सबै प्रभावित छन्। कृषि क्षेत्र प्रभावित छ, सेवा क्षेत्र प्रभावित छ, उद्योग क्षेत्र प्रभावित छ र यी सबैलाई ध्यानमा राखेर नीति तथा कार्यक्रमले अहिलेको समस्यालाई सम्बोधन गर्ने कोसिस गरेको छ। र त्यो नीति तथा कार्यक्रम कस्तो छ, के छ भन्ने विषयमा चाहिँ नीति तथा कार्यक्रमले ल्याएको नीतिलाई बजेटले कसरी सम्बोधन गर्छ, नीति तथा कार्यक्रमलाई कानुनमा कार्यान्वयनमा कसरी समेटिन्छ, त्यो विषय चाहिँ आफ्नो ठाउँमा छ, हेर्न बाँकी नै छ। जसरी यो कोरोना प्रकोप र त्यसको रोकथामको लागि अपनाइएका माध्यमहरूको कारण अर्थतन्त्र अलि धराशायी भयो भनेर चित्रण गरिएको छ। यो प्राथमिकीकरण र जुन हिसाबले नीति तथा कार्यक्रम आएको छ त्यसबाट यो असरबाट बच्न जोगाउन केही प्रयत्नहरू गरिएको छ भन्नु खोज्नुभयो? नीतिगत रूपमा त पक्कै पनि गरिएको छ, बोलिएको छ। अहिले देखिएको सबैभन्दा ठुलो समस्या भनेको तपाईँको रोजगारीको समस्या हो। रोजगारीको समस्या सबै क्षेत्रमा छ र त्यसलाई सम्बोधन गर्न रोजगारीका कार्यक्रमहरू ल्याउनलाई नीति तथा कार्यक्रमले निकै लामो पृष्ठ खर्च गरेको छ। त्यहाँ त्यस्तै अर्को समस्या देखिएको
स्वास्थ्य क्षेत्रमा हो। स्वास्थ्य क्षेत्रमा समस्या छ, तर स्वास्थ्य क्षेत्र अहिले बढी चलायमान पनि छ। स्वास्थ्य क्षेत्रमा सरकारले अहिले लगानी पनि बढाएको छ। आगामी दिनमा स्वास्थ्यका पूर्वाधार कसरी बनाउने भन्ने विषयमा पनि नीति कार्यक्रमले फोकस गरेको छ। त्यस्तै कृषि क्षेत्रको समस्यालाई पनि सम्बोधन गर्न कोसिस गरेको छ। यी सबै समस्या सेवा क्षेत्र, सेवामा पर्यटन, होटल, रेस्टुरेन्टको क्षेत्रलाई सम्बोधन गर्नलाई नीति कार्यक्रमले कोसिस गरेको छ। त्यो नीति कार्यक्रमलाई कार्यान्वयन गर्नलाई अब हामी बजेटले कसरी सम्बोधन गर्न सक्छौँ। नीति कार्यक्रम अहिले हेर्नुहुन्छ भने विगतमा आउने नीति कार्यक्रमहरूलाई बढी नै निरन्तरता दिएको छ। समस्या पनि विगतकै क्षेत्रमा देखिएको, विगतमै प्राथमिकता दिने क्षेत्रमै देखिएको छ र त्यो समस्यालाई सम्बोधन गर्नलाई रिसोर्स साधन स्रोत सामान्य हेर्दा नीति कार्यक्रम सुन्दर छ, आकर्षक पनि छ र यो मैले भन्ने गरेको छु अत्यन्त खारिएको कालीगढ शिल्पीले बनाएको सुन्दर संरचनाको रूपमा पनि मैले यो नीति कार्यक्रमलाई लिएको छु। तर त्यो नीति कार्यक्रम हेर्दा धेरै विषय समेटिएको छ, गर्न धेरै खोजिएको छ। यसले कता स्पष्ट प्राथमिकता, एक नम्बर प्राथमिकता के भन्ने किसिमले मान्छेलाई अल्मलाउन पनि खोज्छ। शिक्षालाई पनि प्राथमिकता दिएको छ, स्वास्थ्यलाई पनि प्राथमिकता दिएको छ, तपाईँको रोजगारीलाई पनि प्राथमिकता दिएको छ, कृषिलाई पनि प्राथमिकता दिएको छ। डाक्टर साहब यहाँले भन्नुभयो जस्तै तत्त्व प्राथमिकता भन्दा पनि हिजो जुन विषयहरू प्राथमिकीकरण गरेर उठाइएका थिए, जसरी कार्यक्रमहरू ल्याइएका थिए तीलाई पनि निरन्तरता दिएको छ र अहिले अलि फरक पृष्ठभूमिमा कोरोना र यसबाट आएका असरहरूलाई नि उठाउने गरी आएको छ भन्दाखेरि त प्राथमिकीकरणमै ढुलमिल जस्तो देखियो नि त। होइन, तपाईँको रोजगारीलाई प्राथमिकता दिँदा साथ के भयो, रोजगारी कहाँ छ समस्या? उद्योगमा रोजगारीको समस्या छ। घरेलु तथा साना उद्योग अथवा मझौला उद्योग सबैभन्दा बढी रोजगारीबाट पीडित छन्। रोजगारीको प्राथमिकताले त्यहाँ पनि काम गर्यो। सेवा क्षेत्रमा होटल रेस्टुरेन्टमा रोजगारी गुमाएका छन्, त्यो क्षेत्रमा पनि रोजगारी सँगसँगै जोडियो। यो रोजगारी यस्तो विषय हो कि तपाईँ निर्माण क्षेत्रसँग जोडिएको छ, कृषि क्षेत्रसँग जोडिएको छ, स्वास्थ्य क्षेत्रसँग जोडिएको छ, विभिन्न किसिमका क्षेत्रसँग जोडिएको हुनाले अन्तर सम्बन्धित छ। त्यसकारण रोजगारीलाई प्राथमिकता दिँदा सँगसँगै सम्बन्धित क्षेत्र जोडिएर आउँछन्। सेवा क्षेत्रमा हेर्नुहोस्, खानी उद्योग क्षेत्र पनि जोडिएको छ, निर्माण क्षेत्र पनि जोडिएको छ। यो सबै क्षेत्रलाई एकैचोटि समेटेर रोजगारीले आफ्नो नियन्त्रणमा ल्याएको छ। रोजगारी बढाउने कहाँ त? सरकारले त कार्यक्रम ल्याउनु पर्यो। एक ठाउँमा रोजगारी दिने कुरो हुँदैन। प्रधानमन्त्री रोजगार कार्यक्रम हामीले चलाइरहेका छौँ। त्यो रोजगार कार्यक्रम बेरोजगारहरूलाई रोजगारी प्रबन्धन गर्ने किसिमले हामीले भनेका छौँ। तर कहाँ गर्ने त? कृषि क्षेत्रमा स्वरोजगार बनाउने हो भने त्यो कार्यक्रमलाई कृषिमा लगानी गर्नु पर्यो। शिक्षा क्षेत्रमा रोजगारी बढाउने हो भने त्यहाँ लगेर गर्नु पर्यो। स्वरोजगार बनाउनलाई, सिप विकास लगायतका तालिम दिनलाई छुट्टै लगानी गर्नुपर्ने अवस्था आउँछ। सेवा क्षेत्रमा रोजगारी बढाउने भने सेवा क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण सेवा क्षेत्रको हाम्रो आधार के हो भन्दा यातायात क्षेत्रमा रोजगारी बढाउनु पर्यो, होटल पर्यटनमा रोजगारी बढाउनु पर्यो, अन्य पर्यटनका प्रबन्धनका क्षेत्रमा रोजगारी बढाउनु पर्यो, कृषि क्षेत्रमा कृषकहरूलाई प्लस कृषिमा रोजगारी बढाउनलाई आकर्षण गर्ने कार्यक्रम ल्याउनु पर्यो। त्यसकारण रोजगारी प्राथमिकतामा छ, रोजगारीलाई प्राथमिकता दिएको पनि छ। तर रोजगारीलाई प्राथमिकता दिँदा सबै अन्तर सम्बन्धित क्षेत्र जोडिएर आएको हुनाले अलिकति प्राथमिकतामा कतै अलमल भएको जस्तो देखिएको। एउटा त स्वदेशभित्रै रोजगारी सिर्जना गर्नुपर्ने विगतदेखिकै हाम्रो एउटा चुनौती थियो र अहिले कोरोना पछि चाहिँ स्वदेशमै र विदेशमा वैदेशिक रोजगारीमा रहेकाहरूको पनि कतिपय रोजगारी गुमेर चाहिँ फर्किने आकलन गरिएको छ। सङ्ख्या तलमाथि होला, त्यो अवश्य नै बेरोजगारीको एउटा श्रमशक्ति चाहिँ रहन्छ स्वदेशमा। कृषि र कृषिसँग आबद्ध रहेका, कृषिसँग नजिक रहेका उद्योगहरू लघु घरेलु उद्योगमा समायोजन गर्ने अथवा व्यवस्थापन गर्न सकिन्छ भनेर यो नीति तथा कार्यक्रमले अलिकति आकलन गरे पनि यहाँले भनेपछि तत्त क्षेत्रमा हाम्रा श्रमशक्ति कति चाहिन्छ र तत्त क्षेत्रमा कति आवश्यक छ भनेर त्यो ठोस पहिचान गर्न नसकेको यो रोजगारी सृजनामै कतै कतै अल्मलिएको जस्तो। ठोस पहिचान भन्नाले र खर्च लागत कति चाहिन्छ भन्ने हिसाबले अथवा त्यो मोडेल पनि डेभलप गर्न सकेको देखिन्छ। अब यसो छ, अहिले तपाईँ साँच्चैकै नीति तथा कार्यक्रमलाई विश्लेषण गर्नुहुन्छ भने झन्डै 2.5 घन्टा नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिले संसदमा पढ्नुभयो। सरकारको नीति तथा कार्यक्रम कति लामो हुनुपर्ने हो आफ्नो विषय छ। नीति अत्यन्त चुस्त, अत्यन्त छोटो र नीतिले दिशानिर्देश गर्ने हो। त्यो नीतिको आधारमा तपाईँको कार्यक्रम हो। सामान्यतया नीति कार्यक्रम राष्ट्र प्रमुखले उद्घोष गर्ने नीति कार्यक्रम लामो हुँदैन। तर हिजोको तपाईँको नीति कार्यक्रम हेर्नुहुन्छ भने अथवा सङ्घीय संसदमा पेश गरेको नीति कार्यक्रम हेर्नुहुन्छ भने बजेट वक्तव्यलाई माफ गर्ने किसिमकै छ। झन्डै प्रत्येक तपाईँका शीर्षकमा जुन जुन काम गर्न खोजिएको छ ती काम
मा अङ्क राखिदिने हो भने झन्डै बजेटकै रूपमा पनि आउन सक्छ। त्यसैले नीति कार्यक्रमले धेरैलाई समेट्न खोज्दा लामो भएको छ। तपाईले भन्नुभयो जस्तै नीति कार्यक्रमले लामो भएको हुनाले पनि त्यो प्राथमिकतामा अलमल भएको हो। सानो नीति कार्यक्रम निश्चित प्राथमिकता, कृषिमा हाम्रो नीति यो हुनेछ, रोजगारीमा हाम्रो यो नीति हुनेछ, स्वास्थ्यमा हाम्रो नीति यो हुनेछ, ऊर्जामा हाम्रो नीति यो हुनेछ, उद्योगमा हाम्रो नीति यो हुनेछ। यसरी हामीले टक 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 छोटकरीमा नीति मात्रै घोषणा गरेर त्यसलाई केही विस्तृत रूपमा चाहिँ कार्यक्रममा केही तल दिन सकेको भए नीति कार्यक्रम छोटो हुन्थ्यो र मान्छेले प्राथमिकता के हो त सरकारको, अब बजेटले कुन दिशा लिन्छ भन्ने सहज रूपमा गर्न सक्थ्यो। र हिजोको हाम्रो भनौँ यो अहिलेको नीति तथा कार्यक्रम हेर्दा यसले झन्डै बजेटले ल्याउने सबै कुराहरू एकैचोटि नीति कार्यक्रममा पनि ल्याए जस्तो देखियो एउटा। अर्को कुरो यो नीति कार्यक्रमले अब बजेट सबै क्षेत्रलाई समेटेर आउँछ। त्यो सबै क्षेत्रलाई समेट्ने बजेट चाहिँ पक्कै पनि अलिकति लोकप्रिय टाइपको, कतै कार्यक्रमहरू सानातिना सबैलाई समेट्ने खालका हुन्छन् कि भन्ने जस्तो पनि देखाइदिन्छ। यी सबैले गर्दा तपाईँले भन्नुभयो जस्तै नीति कार्यक्रम जुन रूपमा चुस्त भएको भए अथवा छोटो भएको भए, धेरै कुराहरू बजेटलाई बोल्न राखिदिएको भए सायद प्राथमिकता मान्छेले पहिलो प्राथमिकता के हो, दोस्रो प्राथमिकता के हो, सरकार अब अगाडि कसरी बढ्छ भन्ने किसिमले अलि सहज रूपमा सामान्यले पनि हुन्थ्यो। अब अहिले सबैलाई चाहिएको कुरो सबै आएको हुनाले सबैलाई खुसी बनाउने खालको जस्तो पनि देखियो र लामो पनि भयो। बजेट यो नीति तथा कार्यक्रमको भोल्युम ठुलो र झन्डै अङ्क राखिदिने हो नि यो बजेट नै आउँछ भनेर यहाँले नै भन्नुभयो। डाक्टर साहब, मैले बुझ्न चाहेको नीति तथा कार्यक्रमले उठान गरेका विषयहरू र अब आउने बजेटहरू केही परिमार्जन त होला, यो ठ्याक्कै भेट हुने सम्भावना देख्नुहुन्छ कि केही फरक भएर पनि आउने त्यस्तो? अब यसो छ, बजेटको छनक चाहिँ नीति तथा कार्यक्रमले दिन्छ। केही समय अगाडि अर्थमन्त्रीले सङ्घीय संसदमा दुवै सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश गर्नुभयो। त्यो विनियोजन विधेयकका सिद्धान्त प्राथमिकता भनेको चाहिँ हाम्रा ल मेकरहरूलाई, नीति कानुन निर्माताहरूलाई, सांसदहरूलाई अब मैले यस्तो किसिमको बजेट ल्याउँछु, मेरो विनियोजन विधेयक भनेको बजेट हो, बजेटका प्राथमिकता यी हुन्छन्, यो सिद्धान्तमा आधारित भएर म ल्याउँछु भनेर उहाँले भनिसक्नुभयो। त्यसैलाई अनुसरण गर्दै त्यसैलाई अलि विस्तृत बनाएर त्यसमा नसमेटिएका अथवा सरकारले थप गर्न चाहेका अथवा यो समस्यालाई सम्बोधन गर्नलाई केही थप्नुपर्ने विषयलाई समेत थपेर फेरि हिजो नीति तथा कार्यक्रम आयो। यो नीति तथा कार्यक्रमले बजेटको स्पष्ट दिशा दिएकै छ। त्यसमा खासै अब नयाँ किसिमले कस्तो आउँछ भन्ने अवस्था मलाई लाग्छ छैन, हुँदैन पनि। र तर बजेटमा आउँदा कार्यक्रमलाई कसरी समेटिन्छ, नीति तथा कार्यक्रमले फोकस गरेका अथवा जोड दिएका कार्यक्रमलाई बजेटमा पर्याप्त रकम विनियोजन गरिन्छ अथवा यहाँ चाहिँ अलिकति प्राथमिकता कम भएकालाई बढी बजेट विनियोजन गर्ने, यहाँको प्राथमिकता प्राप्त कार्यक्रमहरूलाई बजेटमा सामान्य छुने मात्रै अथवा कतिपय चाहिँ बजेटमा कतिपय यस्ता छन् नीति बनाएर कार्यान्वयन गर्न सकिन्छन्, कतिपय कानुन बनाएर कार्यान्वयन गर्न सक्छन्, कतिपय अहिले सरकारको कार्यकारी निर्णयले पनि कार्यान्वयन गर्न सक्ने किसिमका छन्। त्यस्ता कुराहरूलाई चाहिँ अब आउने बजेटले समेट्छ र बजेटमा मलाई लाग्छ सरकारले कसरी ल्याउँछ आफ्नो ठाउँमा छ। यी हिजोका नीति तथा कार्यक्रमलाई समेटेर बजेट ल्याउँदा अलि बजेट अलि पूर्वाधार र यो समस्यालाई जोड दिने, समस्या सम्बोधन हुने किसिमको तर लोकप्रिय टाइपको कार्यक्रम छर्ने टाइपको चाहिँ ल्याउनु हुँदैन। जसरी ल्याइन्छ त्यो समस्या लक्षित वर्गलाई सम्बोधन हुने किसिमले ल्याउनुपर्छ र त्यो लक्षित वर्गले त्यो समस्या मेरो समस्या समाधान हुन्छ भने ऊ चाहिँ ढुक्क हुनुपर्ने अवस्था आउनुपर्छ। यसरी ध्यानमा राखेर हामीले बजेट बनाउन सक्यो भने समस्या छ, धेरै छ। विगतका कार्यक्रमहरूलाई कसैले छोड्न चाहन्न, कुनै पनि मन्त्रालयले आफ्नो बजेटको सिलिङ घटाउन चाहन्न, सरकारले थप लगानी गर्नुपर्ने छ। हाम्रो निजी क्षेत्रले जिडिपीको 5% राहत चाहिन्छ भनिरहेका छन्। 5% राहत भनेपछि मलाई लाग्छ आगामी आर्थिक वर्ष 5% को राहत दिने भने 2 खर्ब चाहिन्छ। हाम्रो बजेटको आकार 15 खर्ब 32 अर्ब 96 करोडको छ। अब यस्तो अवस्थामा तपाईँले भन्नुभए जस्तै साधन स्रोतको विनियोजन
कसरी हुन्छ त्यसमा चाहिँ नीति तथा कार्यक्रमको कार्यान्वयनको सफलता बनाउँछ। यो नीति तथा कार्यक्रमलाई सरसर्ती हेरेर यसैको जगमा टेकेर हाम्रो बजेट ल्याइयो भने बजेटको आकार र बजेटको संरचना विस्तारकारी हुन सक्ने एउटा आकलन पनि त गर्न सक्ने ठाउँ रह्यो नि डाक्टर साहब। यसले केही देखाउँछ तर त्यस्तो नहोस् भन्ने हाम्रो चाहना हो। यो आकार त बढ्न सक्ने स्थिति नै देखिन्छ नि। हामी त यो स्रोतको सङ्कुचन अहिले भइरहेको अवस्था तर यसो छ बजेट बढीमा एउटा सीमाभन्दा बढी ल्याउन सकिँदैन, बजेटको स्रोत हुन्छन्। तर यो नीति तथा कार्यक्रम त त्यो सीमा त नाग्ने स्थिति नै देखिएको छ। किन भन्दा विगतका कार्यक्रमहरूलाई निरन्तरता दिएको छ र अहिले यहाँले भने जस्तै निजी क्षेत्रले नै मागिरहेको छ राहत प्याकेज भनेर, स्टिमुलस प्याकेज भनेर 5% जिडिपीको होइन। त्यस बाहेक स्वास्थ्यदेखि शिक्षा पूर्वाधारहरूमा निकै नै प्राथमिकता दिएर यो अगाडि बढेको छ। आकार त बढ्ने स्थिति नै देखा पर्यो। यसो छ तपाईँले जुन कुरो उठाउनु भएको छ, सरकारले बजेट ल्याउँदा जहिले पनि यसो आवश्यकता त बढी नै हुन्छ। सम्बन्धित निकायको, सम्बन्धित मन्त्रालयको, सम्बन्धित क्षेत्रको माग अनुसार सबैलाई पूर्ण रूपमा सम्बोधन गरेर बजेट ल्याउन कहिले पनि सकिँदैन। लाइन मिनिस्ट्रीहरूको बजेटको माग र आकार हेर्दा धान्न सकिने कहिले पनि हुँदैन, त्यो भएको पनि छैन। र सरकारले बजेट ल्याउँदा राजस्वको स्रोत हो सबैभन्दा महत्त्वपूर्ण। कति आउँछ राजस्व, राजस्वबाट कति तन्काउन सकिन्छ। आन्तरिक ऋण एउटा सीमाभन्दा बढी जान पाइँदैन। कुल गारस्थ उत्पादनको 5% भन्दा बढी उठाउन पाइँदैन। प्राकृतिक स्रोत तथा वित्त आयोगले त्यो एउटा सीमा तोकिदिएको छ, कानुनले तोक्ने अधिकार दिएको छ। त्यसपछि तपाईँ हेर्नु वैदेशिक सहायता, वैदेशिक सहायता ऋण सहायता विगतको तुलनामा बढ्दै गएको छ, अनुदान अत्यन्त घट्दै गएको छ, अनुदानको पर्सन अनि कम पनि छ। एउटा त्यही हो। र वैदेशिक सहायता एक किसिमले कमिटेड प्रतिबद्ध हुन्छ, कहाँ खर्च गर्ने, कहिलेसम्म गर्ने, कति गर्ने भन्ने आयोजना बेच्ने बढी हुन्छ, द्विपक्षीय होस् या बहुपक्षीय। अब अहिलेको समयमा हाम्रा बहुपक्षीय संस्थाहरू जस्तै विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्कले थप सहयोग गर्नलाई प्रतिबद्धता पनि जनाएका छन्, दिन्छौँ पनि भनेका छन्। त्यो रकम चाहिँ बजेटरी सहायताको रूपमा आउँदैछ। बजेट सपोर्ट भन्नाले यो कुनै आयोजना बेसमा नआएर सरकारले आफ्नो प्राथमिकताको आधारमा बजेटमा समावेश गरेर विनियोजन गर्न सक्ने त्यो रकम पनि अब यो अहिलेको एडिबीले दिने 25 अर्ब आउने वर्षमै आउँछ भन्ने छैन। कार्यक्रम कति बनाउँछौँ र हामीले कति कार्यान्वयन गर्न सक्छौँ एउटा छ। आइएमएफको त्यो एसटिआर को हाम्रो अधिकारको जुन हामीले ड्रइङ गर्न खोजिरहेका छौँ त्यो रकम पनि एक वर्षमै उपयोग गर्न सकिन्छ सकिन्न, सकियोस् भन्ने कामना हो। यसरी हामी जाँदाखेरि वैदेशिक सहायताको नि एउटा सीमा हुन्छ, त्यो सीमाभन्दा बढी जान पनि सक्दैन। भनेपछि राजस्व, वैदेशिक सहायता, आन्तरिक ऋणको सीमा एउटा छ भनेपछि बजेटको आकार चाहिँ राजस्व वृद्धिलाई कति तन्काउने त्यही नै हो। वृद्धिलाई तन्काएर बजेटको आकार ठुलो कति बनाउने भन्ने हो एउटा। त्यसकारण सरकार बजेटको आकारमा एउटा सीमामा बस्छ, तर त्यो आकारभित्र जुन कार्यक्रम हुन्छन् नि, जस्तै एउटा महत्त्वपूर्ण आयोजनालाई 2 वर्षमा सक्नुपर्नेछ, धेरै बजेट विनियोजन गर्नुपर्नेछ, थोरै विनियोजन गर्थ्यो। त्यो कार्यक्रम अन्त साना कार्यक्रममा त्यो रकम लान सक्ने सम्भावना भयो। त्यसरी आफैसँग भएको साधन स्रोतबाट खेलेर अलिकति साना आयोजना बनाउने सम्भावना पनि हुन्छ। तर अहिले सिद्धान्त र प्राथमिकतामा हाम्रो यो राष्ट्रपतिको नीति तथा कार्यक्रममा सबैमा आयोजनालाई पुनः प्राथमिकीकरण गरिने भनेको छ। सरकार चाहिँ अब चालु खर्चलाई मितव्ययी बनाउँछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पुँजीगत खर्चमा आयोजनाहरूलाई थप व्यवस्थित बनाउने छँदैछ, त्यो पनि भनिएकै छ। आर्थिक अनुशासन कायम गर्छौँ हामीले भन्नुभएको छ। चालु खर्चलाई घटाउँछौँ भन्नुभएको छ। यी सबैले गर्दा सरकारका अहिलेका चालुतिरका कार्यक्रम खर्चहरूमा पनि केही घटाउने, विगतका आयोजनाहरू पनि महत्त्वपूर्ण आयोजना, आवश्यक आयोजनाभन्दा सङ्घको अधिकारभन्दा बाहिरका प्रदेशको अधिकारका स्थानीय तहका ती आयोजनाहरू हस्तान्तरण गरिदिने अथवा छोड्दै जाने र कार्यान्वयन गर्न नसकिने थोरै रकम विनियोजन भएका त्यस्ता सानातिना आयोजना छन् जसलाई आयोजनाको सङ्ख्या बढाउन छन्, ती आयोजनालाई पनि छोडिदिने एउटा उपाय त्यो छ। डाक्टर साहब, यो म यहीँनिर रोकेँ। जस्तो हामीसँग स्रोतको सङ्कुचन, राजस्व जसरी वृद्धि हुन्छ त्यो अपेक्षा गर्न सकिने स्थिति पनि छैन। अहिलेको दायरा दर बढाउन सक्ने स्थिति पनि छैन। डाक्टर साहबले नै भनिसक्नु भयो, आन्तरिक ऋण हामी जिडिपीको 5% भन्दा बढी जान सक्दैनौँ। वैदेशिक ऋण, अनुदान, ऋण बढेको बढै छ, अनुदान घट्ने स्थिति छ। त्यो अनुदान प्रतिबद्धता आए पनि यही वर्ष, चालु आर्थिक वर्षमा अथवा आगामी आर्थिक वर्षभित्र नआएर अर्को आर्थिक वर्षमा नै आउन सक्ने सम्भावना छ। हामीसँग यी स्रोतको सङ्कुचन छ, तर जसरी कार्यक्रमहरू आइरहेको छ तर त्यो बढाउनु पर्ने स्थिति छ होइन। यसलाई चाहिँ
कसरी कुन उपायबाट सम्बोधन गर्न सकिन्छ त? एउटा उपाय त यहाँले नि भन्नुभयो, हामीले यो सार्वजनिक चालु खर्च घटाएर अथवा आयोजनामा अलिकति रकम कटौती गरेर यो स्रोतलाई ती चिजले व्यवस्थापन गर्न सक्छ, पूर्ति गर्न सक्छ र? होइन, तपाईँले भन्नुभयो जस्तै हाम्रो अरू विकल्पै छैन। स्रोत व्यवस्थापन हाम्रो चाहिँ सरकारी खर्चमा मितव्ययिता र मितव्ययिता दुई किसिमको। एउटा चालु खर्च सरकारले सधैँ गर्ने खर्च, त्यो खर्चमा मितव्यय हुने ठाउँहरू छन्। कतिपय खर्चहरू सञ्चालन खर्चहरूदेखि लिएर घटाउन सक्ने ठाउँहरू पनि छन्। कतिपय अहिले सङ्घीय संरचनामा गइसकेपछि हाम्रो संरचनालाई चुस्त ठिक्क आकारको बनाउँदा दरबन्दी संस्थाहरू पनि घट्न सक्ने सम्भावना पनि छ, तिनले पनि खर्च केही घटाउँछन्। कतिपय यस्ता हाम्रा कार्यक्रमहरू छन् जेका अनावश्यक रूपमा लगानी गरिरहेका कार्यक्रमहरू छन्। सार्वजनिक संस्थानहरूलाई ऋण सेयर लगानी गरेका रकमहरू खासै त्यति औचित्यपूर्ण छैनन्। संस्थानहरूमा आयोजना बेसमा लगानी गर्ने बाहेक तलब खाने अथवा सञ्चालन गर्ने हिसाबले लगानी गरिरहनु पर्ने अवस्था पनि छैनन्, ती आफ्ना ठाउँमा छन्। त यो चालु खर्च हो। चालु खर्चमा खासै ठुलो स्पेस नहोला। चालु खर्चमा पनि अब जनशक्ति विकास, स्वास्थ्य क्षेत्रको जनशक्ति बढाउनु पर्ने अवस्था छ। त्यसलाई बढाउनलाई खर्च पनि बढ्न सक्ने हुन्छ, तर केही स्पेस छन्। पुँजीगत खर्चमा हाम्रा कार्यक्रमहरू नै हटाउने हो। अब एउटा कार्यक्रम धेरै चल्यो होइन, निर्वाचन क्षेत्र पूर्वाधार यो विकास कार्यक्रम भन्ने, यस्ता धेरै छन्। घटाउन सक्ने कार्यक्रम के छन्? होइन, आयोजना बेसमा घटाउन सक्ने कार्यक्रम अत्यन्त धेरै छन्। किन साना आयोजना, सडकतिरका आयोजना, अत्यन्त बढी सडकतिरका आयोजना, एउटा सिँचाइका खानेपानीका साना आयोजनाहरू, जुन आयोजनाहरू कतिपय आयोजनाहरू स्थानीय तहमा हस्तान्तरण, कतिपय आयोजनाहरू प्रदेशमा हस्तान्तरण, कतिपय आयोजनाहरू अगाडि बढाउन खोजेका तर त्यो अगाडि बढ्नै नसकेका, छरिएका, केही रकम विनियोजन हुने तर खर्च नहुने त्यस्ता पनि छन्। ती कार्यक्रमहरूलाई फेज आउटै गर्न सकिन्छ एउटा। अर्को अहिले तपाईँले हेर्नुहोस्, वैशाख मसान्तसम्मको खर्च हेर्नुहोस्, 1,56 अर्ब विनियोजन भएको भौतिक पूर्वाधार मन्त्रालयको खर्च हेर्नुहोस्। 20% को पुँजीगत खर्च 30% को डाँडो काट्न सकेकै छैन होइन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण नीति तथा कार्यक्रमले अब आउने वर्ष सम्पन्न गर्ने भनेर उद्घोष गरिसक्यौँ, तर यो वर्ष हेर्नुहोस् 1,41 अर्ब विनियोजन छ, खर्च पुँजीगत अथवा सबै खर्च 20% छ। यस्तै तपाईँको ठुलो फास्ट ट्र्याक हेर्नुहोस्, 15 अर्ब विनियोजन भएको फास्ट ट्र्याक खर्च 10% को हाराहारीमा छ वैशाख मसान्तसम्म आउँदा। यो ठुला मन्त्रालय, ठुला आयोजना, ठुला कार्यक्रममा पनि के देखिन्छ भने खर्च छैन। आगामी वर्ष हामीलाई साधन स्रोतको त समस्या देखियो, कार्यक्रम डाइभर्ट गर्नुपर्ने अवस्था देखियो, यो अहिले आएको महामारीको समस्यालाई सम्बोधन गर्नुपर्ने देखियो, प्याकेज ल्याउनु पर्ने देखियो। भने त खर्चको व्यवस्थापन गर्नलाई बजेटको सीमा हामीले अपेक्षा गरेको ठुलो जस्तो अहिलेको भन्दा त्यति ठुलो नहोला, हुने सम्भावना देखिएन। के गर्ने त भन्दा बजेट विनियोजनमा त मैले जुन मन्त्रालय विभागहरू भने, यी बजेट विनियोजनमा तिनीहरूलाई अर्को वर्ष काम गर्न सक्ने, खर्च गर्न सकिने, नतिजा निकाल्न सकिने, बजेट होल्ड गरेर राखेर काम नहुने, फ्रिज नहुने किसिमले तिनलाई कटाइदिन पनि सकिन्छ, एउटा घटाइदिन पनि सकिन्छ। एउटा पुँजीगत खर्चमा त्यसरी घटाउन सकिन्छ। आयोजना बेसमै सिलेक्टिभ प्राथमिककरण भनेकै त्यही हो। आयोजना प्राथमिक, अब कुन आयोजना चाहिन्छन् कुन चाहिँदैन, नचाहिँदा हटाउँदै जाने, त्यो नै हो। त्यसरी गर्दा धेरै रकम घटाउन सकिन्छ। चुनौती त छ नि, जस्तो राष्ट्रिय गौरवको आयोजनामा रकम घटाउन सक्ने स्थिति छैन अहिले। यो नीति तथा कार्यक्रमले पनि त्यो घट्ने स्थिति देखाएको छैन। यहाँले भने जस्तै कतिपय खुद्रा र साना आयोजनाहरू कटौती गर्ने भन्ने कुरा हो। कतिपय स्थानीय तह प्रदेशमा गइसकेको छ। सन्तुलनको हिसाबले पनि उनीहरूको पनि अब माग होला, हाम्रा कार्यक्रमहरू कटौती भयो भन्ने कुरा, त्यसले फेरि अर्को असन्तुलन ल्याउला भन्ने एउटा डर पनि छ। यी चिजलाई चाहिँ व्यवस्थापन गर्न त सरकारलाई चुनौतीपूर्ण नै छ नि। होइन, सरकारलाई चुनौती छ, यही समस्यालाई मिलाउन त्यो चुनौती भएको हुनाले नै त्यो चुनौतीलाई सामना गर्न जोखिम लिनुपर्छ भनेकै त्यही हो। अहिलेको समयमा तपाईँले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम जसलाई भन्छौँ स्थानीय साझेदारी विकास कार्यक्रम, त्यो कार्यक्रम मात्रै तपाईँले समावेश गर्नु भएन भने यो वर्ष 9 अर्ब 90 करोड 10 अर्बको हाराहारीमा विनियोजन त छ नि। त्यो विनियोजन त्यसलाई गर्न त पर्दैन, नपर्ने अवस्था हुन्छ। त्यस्तै अन्य आयोजनाहरू धेरै छन्। सार्वजनिक खर्च पुनरावलोकन आयोगले यति धेरै आयोजनाहरूलाई प्राथमिककरण गरेर प्रदेश स्थानीय तहमा हस्तान्तरण गर्न अथवा छोड्न भनेको छ कि ती आयोजनाहरू छन्। एउटा अर्को हेर्नुहोस्, 211 भन्दा बढी समिति, संस्थान,
प्रतिष्ठान आयोग परिषदहरू छन् तिनलाई झन्डै 106-7 वटा जति चाहिँ के एक ठाउँ गाब्नुस् कोही हस्तान्तरण गर्नुहोस् खारेज गर्नुहोस् भन्ने सुझाव दिएको छ। तिनको औचित्य पनि छैन। तिनमा सरकारको लगानी ठुलो छ, त्यसलाई धेरै घटाउन सकिने सम्भावना छ। हाम्रो अहिले बढी खर्च भइपरि खालका विविध खालका खर्चहरूमा भइरहेका छन्, त्यसलाई एउटा सीमामा ल्याउन सकिन्छ। हाम्रो सवारी साधन इन्धन लगायतका खर्चहरूलाई पनि अब यो अवस्थामा केही न केही कम गर्न सकिन्छ। यस्ता धेरै स्पेसहरू छन्, एउटा त्यसले घटाउने, त्यसले गर्दा केही घट्छ। अर्को अहिलेको भन्दा बजेटको केही साइज त थोरै त बढ्छ, पक्कै पनि बढ्छ र कतिपय यो राहतको प्याकेजमा यो समस्यालाई सम्बोधन गर्न अहिले भएका कार्यक्रमलाई पनि राहत प्याकेजमा समावेश गर्न सकिन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम यो वर्ष नै हाम्रो धेरै रकम विनियोजन, मलाई लाग्छ 5 अर्बको हाराहारीमा विनियोजन भएको छ। त्यो कार्यक्रमलाई हामीले प्याकेजमा समावेश गर्न सक्छौँ। अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना 7-8 अर्बको हाराहारीमा विनियोजन, 8 अर्ब विनियोजन भएको छ। त्यो कार्यक्रम कृषिको समस्यामा त्यो कार्यक्रमलाई हामीले डाइभर्ट गर्न सक्दैनौँ भने त्यसको औचित्य नै भएन। त्यसलाई प्याकेजमा समावेश गर्न सकिन्छ। बजेटमा आउँछ र त्यसले कृषिलाई नै सम्बोधन गर्ने गरी अलिकति मोडालिटी चेन्ज गर्न सकिन्छ, त्यसरी जान सकिन्छ। धेरै कार्यक्रमहरू छन्, जस्तै पुनर्कर्जा मार्फत लगानी कतिपय के हुन्छन् भने फन्डेड पैसै हालेर सरकारले लगानी गरेरै समस्या समाधान गर्ने, कतिपय नन फन्डेडहरू जस्तो पोलिसी हैन नीतिगत हस्तक्षेपको माध्यमबाट गर्न सकिन्छ। नेपाल राष्ट्र बैंकले ब्याज दर करिडोर तपाईँ 3% झार भनेर रुलिङ गर्न सक्छ। त्यो गर्यो भने के हुन्छ, डिपोजिट र लगानीको ब्याज कम हुन्छ। लगानीमा ब्याज कम हुँदा साथ राहत पाउँछन् व्यवसायीहरूले। 1 वर्ष तपाईँको ब्याजमा तिर्न नसके हर्जाना नलेऊ भन्न सक्छ। अर्को चाहिँ समय तिर्ने समय तालिका 1 वर्ष पछाडि छाडिदिन सक्छ, लगानी थपिदिन सक्छ। नेपाल राष्ट्र बैंकको त सरकारकै अङ्ग हो। त्यस्तै हाम्रा धेरै कोषहरू छन्, जस्तै अहिले युवा स्वरोजगार कोष छ, त्यसबाट हुने कार्यक्रम भयो। गरिबी निवारण कोष छ, त्यसबाट सञ्चालन हुने कार्यक्रम भयो। यी कार्यक्रमहरूलाई अहिलेको समस्या लक्षित बेरोजगारहरूलाई सम्बोधन गर्ने किसिमका कार्यक्रमहरूमा डाइभर्ट गर्न सक्ने सम्भावना छ। यो राहत प्याकेज भनेको सरकारले मात्रै होइन, सरकारका निकायहरूले पनि ल्याउँछन्, सार्वजनिक संस्थानहरूले पनि राहत दिन सक्ने सम्भावना हुन्छ। त्यस्तै प्रदेश सरकार बसेको छ, उसले पनि बजेट बनाउँदैछ, स्थानीय तहले बजेट बनाउँछ, सबैले यो समस्यालाई सम्बोधन गर्ने किसिमले नै बजेट बनाउँछन्। भनेपछि समन्वय गर्नु पर्यो। एउटै कार्यक्रममा एउटै किसिमले सबै एकै ठाउँ दोहोरो पर्ने गरी नगरेर तिनै तहका सरकारले एउटै समस्या सम्बोधन गर्दा दोहोरो नपर्ने किसिमले गर्नु पर्यो। व्यवस्थापन गर्ने तरिका छन्, तर सरकारले समन्वय एउटा जोखिम लिनुपर्ने हुन्छ, अर्को कार्यक्रमको प्राथमिककरण गर्नुपर्ने हुन्छ अर्को, र ल्याएको कार्यक्रमलाई कार्यान्वयन गरेर नतिजा दिने सबभन्दा महत्त्वपूर्ण पक्ष नतिजा आउने किसिमले कार्यान्वयन गर्ने र लक्षित वर्गले त्यो पाउनु पर्यो, त्यसमा जानुपर्ने हुन्छ। यसरी ध्यान दिन सकियो भने सरकारले भएको साधन स्रोतलाई व्यवस्थापन गर्न सक्छ। जति बेरोजगार हुने आकलन गरिएको छ श्रम शक्ति, यहाँले भन्नुभयो कतिपय कार्यक्रमहरू एकीकृत र समन्वयात्मक ढङ्गबाट अगाडि बढाइयो, त्यसैलाई प्याकेजको रूपमा ल्याइयो भने समाधान गर्न सकिने एउटा आधार त देखियो नि, होइन? केही त छ, सकिन्छ। यहाँ विश्वस्त हुनुहुन्छ त्यो केही छ होइन, पक्कै पनि भनिसक्यो, नीति कार्यक्रमले बोलिसक्यो, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई रोजगारी प्रबन्धनमै कार्यक्रमहरू एकीकृत रूपमा ल्याइन्छ भनेको छ, तर ठोस रूपमा चाहिँ बोलेको छैन नि त। त्यो भोलि बजेटमा बोलिन्छ, बजेटमा बोलिन्छ र नीतिमा बोलिन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको जुन कार्यविधि छ, कहाँ खर्च गर्ने कसरी भन्ने छ, त्यो कार्यविधिलाई हामी के गर्छौँ भनेपछि हिजो जुन रूपमा खर्च गर्ने भनेको थियौँ, अब आजको प्राथमिकता अनुसार त्यसलाई चाहिँ हामी खर्च गर्ने किसिमले सरकारले निर्णय गरेर गर्छ। आखिर हाम्रो अल्टिमेट उद्देश्य के हो? रोजगारी प्रवर्धन गर्ने, बेरोजगारहरूलाई नै हो रोजगारी बनाउने, बेरोजगारहरूलाई नै हो रोजगारी प्रवर्धन गर्ने। भोलि विदेशबाट फर्केर आउने अहिले देखिन्छ तथ्याङ्क हेर्दा करिब अवैध रूपमा बसेका र अहिले त्यहाँ रोजगारी गुमाएका झन्डै 4,08,000 को हाराहारीमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी एकदम वेटिङ पर्खेर बसेका छन्, कुन बेला जान पाउला भनेका छन्। ती सबै अब यो समस्या समाधान हुने बेलासम्म सबै आउँछन् आउँदैन आफ्नो ठाउँमा छ, आउलान् अथवा तिनी नआए अर्को टोली पनि आउन सक्छ। त्यो 4 लाख होइन 5 लाख पनि आउन सक्छन्। त्यो 5 लाख मान्छे नेपालमा आयो भने त्यसलाई व्यवस्थापन एउटा। अर्को हाम्रो यो समस्याले जुन रोजगारी गुमाएका छन्, सहरबाट गाउँ 10 लाख भन्दा बढी मान्छे गएको छ भनेर हामीले अनुमान गरिरहेका छौँ। ती मान्छे
आधा मान्छेलाई हामी गाउँमै बस्ने, गाउँमै रोजगारी गर्ने, गाउँलाई नै गुलजार बनाउने, गाउँमै आर्थिक गतिविधि बढाउने किसिमले तिनलाई हामीले प्रोत्साहन गर्न सक्यौँ भने यो सहरको कोलाहलबाट अहिलेको हिसाबमा मान्छे गाउँमा पनि बस्न चाहेको छ र सहरलाई दबाब पनि पर्छ, अहिलेको दबाब कम पनि हुँदै जान्छ। त्यस कारणले अब गाउँमा यसरी रोजगारी बढाउने के हो त भने दुईवटा उपाय। एउटा कृषिलाई नै हामीले प्रवर्धन गर्ने हो, बाँझो जग्गाहरूलाई खेतीयोग्य जग्गा बनाऊ, खेतीपाती गर भन्ने, त्यो कृषिमा चाहिँ लगानी गर्दा एकदम कम ब्याज दरमा ऋण दिने एउटा, कृषिमा हामीले वस्तुगत अनुदान दिन सक्छौँ, ब्याज अनुदान दिने व्यवस्था पनि छ। त्यस्तै पशुपालन भयो होइन, मासुजन्य पदार्थलाई प्रवर्धन गर्नलाई त्यसको बजारीकरणको जिम्मा स्थानीय तहले अथवा सरकारले जिम्मा लिन सक्छ। स्थानीय प्रविधिलाई प्रयोग गरेर सानातिना घरेलु उद्योगहरूमा लगानी गरेर यो साना उद्योगहरू खोल, घरेलु उद्योगहरू खोल भनेर प्रोत्साहन गर्न सक्छ। हाम्रो अहिले अनुदानै दिने व्यवस्था छ, हाम्रो पुँजीगत अनुदान नै दिने व्यवस्था छ। नयाँ सहरमा युवाहरूलाई प्रवर्धन गर्नलाई नवप्रवर्धन कोष मार्फत अहिले योजना आयोगले सुरु पनि गरिसक्यो। 5 लाखसम्म अनुदान दिने किसिमले कार्यक्रम सुरु गरेको छ। यस्ता कार्यक्रमहरूमा मान्छेको दक्षता हेरेर, कति छन् अदक्ष छन्, तिनलाई शारीरिक परिश्रम गर्ने काम नै दिनुपर्ने हुन्छ। अलि अर्धदक्ष छन्, तिनीहरूलाई अलि फरक किसिमको काम दिनुपर्छ। दक्ष मान्छे आउँछन् भने तिनीहरूलाई सरकारले सरकारी रोजगारी अथवा सार्वजनिक संस्थानको रोजगारी अथवा त्यो आफ्नो योग्यता अनुसारको काम गर्ने वातावरण बनाइदिने जानुपर्ने हुन्छ। यी सबै कुरो नीति कार्यक्रमले समेट्दिन। नीति कार्यक्रमले एउटा सामान्य नीति दिएर दिशानिर्देश गर्ने हो। त्यसलाई बजेटबाट चाहिँ सपोर्ट गर्नलाई लाइन मिनिस्ट्रीहरूले शिक्षासँग सम्बन्धित कार्यक्रममा कसरी जाने, शिक्षा मन्त्रालयले त्यसलाई व्यवस्थित गर्नुपर्छ। स्वास्थ्यसँग सम्बन्धितमा कसरी जाने, स्वास्थ्य मन्त्रालयले त्यसलाई व्यवस्थित गर्नुपर्छ। हाम्रो विषयगत विङ छन्, प्रदेश सरकारहरू जिम्मेवार छन्। त्यसकारण यी सबैको सामूहिक समन्वयमा समस्यालाई फोकस गरेर हामी अगाडि बढ्नुपर्छ र त्यसमा चाहिँ हाम्रो बेरोजगार छौँ, रोजगार छौँ, हाम्रो जनताको नि साथ चाहिन्छ। हामी सरकारले कसरी गर्ने, अब हामी अलिकति के छौँ, विदेश गएर आएका छौँ, अलिअलि पैसा पनि कमाएका छौँ र यहाँ आउँदा अलि अल्छी पनि छौँ। हामी स्वयं स्वदेशका हामी जनता पनि केही अल्छी भएका छौँ। गाउँतिर खेती गर्दैनौँ, जोत्दैनौँ होइन, ट्र्याक्टर गाउँतिर आफ्नो ठाउँमा छ, तर पनि हामी सबै सञ्चार प्रविधिमा अत्यन्त पोख्त र मेहनत अत्यन्त काम गर्ने। यहाँ हेर्नुहोस् तपाईँ, एउटा उज्यालो भविष्य देख्छु मैले त। एउटा डिजिटल इकोनोमीलाई प्रवर्धन गर्दाखेरि पनि ठुलो हाम्रो स्कोप छ। अर्को हेर्नुहोस्, हाम्रो काम गर्ने वर्कसपमा कति काम गर्छन्, तरकारी डेलिभरीमा कति काम गर्छन्, निर्माण लेबरमा कति काम गर्ने कामदार छन्, सबै हाम्रा छैनन्। यो चाहिँ हाम्रा मान्छे प्रयोग गर्न सकिन्छ नि यहाँ त। डाक्टर साहब, यहाँले भने जस्तै नीति राम्रो छ, कार्यक्रमहरू आएका छन्, जुन वर्गलाई फोकस गर्नुपर्ने हो कार्यक्रमले फोकस पनि गरेको छ, तर यस अगाडिका कार्यक्रम पनि अन्ततः कार्यान्वयनमै गएर टुङ्गिन्छ। मानिसको जीवन त परिणामले परिवर्तन गर्ने हो, नतिजामुखी नै हुने हो। कतिपय कार्यक्रमहरूको यहाँले हेर्नु भने प्रधानमन्त्री रोजगार कार्यक्रमकै कतिपय कुरा उठिरहेका छन्। कृषिमा युवाहरू जो कृषिमा आबद्ध हुन चाहन्छन् भने उनीहरूलाई सहुलियतपूर्ण कर्जाका कुराहरू हेर्ने हो भने समस्या के? तपाईँले भन्नुभयो कार्यान्वयन पक्षमा परिवर्तन हुँदैन, कार्यान्वयन पक्षमा समस्या छ, नीति मात्रै भएर त कार्यान्वयन पक्षमा समस्या छ। साधन स्रोत छ, नीति छन्, हामी प्रभाव पनि गर्न खोजेका छौँ, सरकारको चाहना पनि छ र लक्षित वर्गले पाएका छैनन्। लक्षित वर्गले त्यहाँसम्म पहुँचै छैन। तपाईँ हेर्नुहोस्, 5% ब्याज दरमा ऋण दिने भनेको छ अथवा 5%सम्म ब्याज अनुदानमा ऋण दिने भनेको 5 करोडसम्म कृषिलाई प्रवर्धन गर्न। बैङ्कबाट ऋण लिनलाई तपाईँलाई महिना कुर्नुपर्ने अवस्था छ, सहज रूपमा पाइन्न। एउटा उद्योग खोल्नलाई उद्योग खोल्ने प्रक्रियादेखि तपाईँ उत्पादन हुने बेलासम्मको जुन च्यानल हुन्छ नि, त्यो प्रक्रिया हाम्रो अलिकति झन्झटपूर्ण छ। कानुन कस्ता छन् भने एक आपसमा अलिकति बाझिएका पनि छन्। एउटा कानुनले सुविधा दिने, अर्कोले काट्ने, त्यस्ता पनि छन्। विषयगत निकायहरू आफ्नो आफ्नो अधिकार क्षेत्रलाई समातेर हामी बसिरहेका हुन्छौँ। आफ्नो अधिकार समन्वय गर्ने चलन छैन। उदाहरण तपाईँलाई दिन्छु, लगानी बोर्डलाई हामीले प्रवर्धन गरेर वैदेशिक लगानी प्रवर्धन गरेर हामी पूर्वाधार विकासमा चमत्कारै गर्ने किसिमले ल्याएको राम्रो पनि थियो त्यसको अवधारणा उद्देश्य। तर 500 मेगावाट भन्दा बढीका विद्युत आयोजना लगानी बोर्डले गर्ने कानुनमै लेखियो। ऊर्जा मन्त्रालयले के भन्छ, यो त मेरो कार्यक्षेत्र हो, किन दिन्छु लगानी बोर्डलाई भन्छ। यस्ता हाम्रा छन्।
कतिपय नीतिगत कारणले, कतिपय कानुन एक आपसमा बाजीको कारणले, कतिपय हामी निकायगत हाम्रो अहमताको कारणले, कतिपय प्रक्रियागत झन्झटको कारणले, कतिपय चाहिँ लक्षित वर्ग त्यो ठाउँसम्म पुग्न नसक्नको कारणले, सूचनाको कमीको कारणले पनि यस्तो भएको छ। त्यसकारणले अब हामीले जे जति गरिन्छ, जसरी सहजीकरण गरिन्छ, स्थानीय तहलाई परिचालन गर्नुपर्ने हुन्छ। जनताको नजिक छन्, जनप्रतिनिधि हुन्, स्थानीय सरकारको रूपमा रहेको छ। सरकारले जे जति सेवा सुविधा जनतालाई दिन्छ, एक द्वार प्रणालीबाट स्थानीय तहबाट दिन सकिने जति स्थानीय तहबाट दिने, प्रदेश तहबाट दिन सकिने जति प्रदेशबाटै दिने र सङ्घले दिने चाहिँ सङ्घीय एकद्वार प्रणालीबाट दिने, एक ठाउँ अथवा एउटा तह अथवा एउटा सरकारभन्दा यताउता जान नपर्ने अवस्था बनाइदिन सकिन्छ एउटा। अर्को, जनताले पनि सरकारले राम्रो काम गर्न खोजेको ल्याएको राम्रोलाई प्रवर्धन गर्न अलिकति सहजीकरण पनि गर्नुपर्ने अवस्था हुन्छ। त्यसको फाइदा लिनलाई, त्यसबाट फाइदा लिनलाई पब्लिकले पनि सरकारका कार्यक्रम के हुन्, बिचमा समस्या के छ भने सरकारबाट जाने बिचमा तल नपुग्ने यो बिचमा जुन च्यानल छ नि, त्यो च्यानल चाहिँ अप्ठ्यारो छ। त्यो च्यानललाई हटाउनलाई माथिबाट मात्रै सकिन्न, तलबाट पनि लाग्नुपर्ने हुन्छ। र यही च्यानल नै सबैभन्दा ठुलो समस्या कृषिमा हेर्नुहोस्, कृषकको उत्पादन उपभोक्तासम्म पुग्दा बिचमा उत्पादनको मूल्य कति पाउँछन्, उपभोक्ताले कति तिर्छ, यो बिचको जुन वितरण प्रणालीको यो जालो छ, सबैतिर देखिएको समस्या यो जालो जस्तै हो। यो जालो तोड्नलाई सरकारले कानुनले मात्रै हुँदैन, जालो तोड्नलाई सरकार त एक्सनमै उत्रिनुपर्छ र यो जालोमा जुन जेलिएका छन् तिनलाई चाहिँ फान्नै पर्छ, अरू उपाय नै छैन। यो बेला चाहिँ जसरी विगतका कार्यक्रमहरू ल्याइएका थिए, त्यसलाई कार्यान्वयनमा जे जस्ता चुनौतीहरू थिए, नीतिगत चुनौती, केही कानुन र केही संरचना निर्माणका कुराहरू, ती पक्षहरूलाई पनि निराकरण गरेर अघि बढ्ने अवसर त एउटा प्राप्त भयो नि? होइन, अवसर जहिले पनि छन्, अवसर सरकारलाई छ। सरकारले गर्न चाहँदा कानुन बनाउने अवसर छ, नीति बनाउने अवसर छ, कार्यान्वयनमा जाने अवसर छ, त्यसलाई अनुगमन गर्ने, त्यो कमी कमजोरी सम्बोधन गर्ने अवसर छ, नभएको होइन। कतिपय अवस्थामा हामी चुकेका पनि छौँ। कतिपय के हुन्छ नि, प्रशासन संयन्त्र ब्युरोक्रेसी हुन्छ नि, विकास प्रशासन अथवा सार्वजनिक प्रशासनको काम कारबाहीले पनि सरकारले नतिजा हाल्न नसक्ने, अपेक्षित नतिजा पाउन नसक्ने अवस्था छ। कतिपय अवस्थामा समयमा काम नगरिदिने, अपेक्षा अत्यन्त उद्देश्य ठुलो राख्ने, कति लक्ष्य र उद्देश्य ठुलो राख्ने, एक्सनमा जाने बेलामा त्यसलाई प्राथमिकता नराख्ने पनि समस्या छ। अर्को एउटा समस्या हामी कहाँ, हाम्रो जस्तो नेपाल र नेपाल लगायतका यो अति कम विकसित देशको समस्या, राजनीति प्रशासनमा राजनीति हाबी हुनु एउटा। सार्वजनिक प्रशासन अथवा प्रशासकप्रति, कर्मचारीप्रति सरकारको विश्वास अलिक कम। सरकारले पनि होइन, कर्मचारीले पनि राजनीतिज्ञप्रति विश्वास कम। यो विश्वासको सङ्कट। अर्को चाहिँ एकले अर्कालाई विश्वासमा लिएर काम गर्नुपर्छ भन्ने भावना पनि नलिने यस्तो पनि छ। अब अहिले यो राजनैतिक स्थिरता पनि छ। अहिले कर्मचारीहरूको पछिल्लो चरणमा सरुवामा त्यति एकदम राजनीतिकरण भए जस्तो पनि लाग्दैन, पटक पटक सरुवा भए जस्तो अवस्था पनि लाग्दैन अहिले। त्यसकारण नेतृत्व तहमा बस्ने, प्रशासनिक नेतृत्व तहमा बस्ने व्यक्तिहरू पनि अहिले विषयगत विज्ञताको आधारमा छनौट हुने चलन धेरै भएको छ। आयोजना कार्यक्रम कार्यान्वयन गर्न आयोजना प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गर्न खोजिरहेका छौँ। त्यसको नतिजा अपेक्षित आउन सकेका छैन। तर जब हामी कार्य सम्पादन सम्झौता गर्छौँ नि, एभाइलेबल अथवा प्राप्त साधन स्रोत, समय र त्यसलाई त्यसको गुणस्तरलाई हेरेर गर्नुपर्ने हुन्छ र त्यसले काम गर्नलाई वातावरण पनि जुटाइदिनु पर्ने हुन्छ। गरेन भने फायर पनि गर्नुपर्ने हुन्छ। तर हाम्रो त्यो सम्झौता गरियो, त्यो सम्झौताको मूल्याङ्कन, समस्या के पर्यो, समस्या सम्बोधन गरिदिने लगायतका विषयमा चाहिँ फेरि हामी सम्बोधन ध्यान दिन्नौँ। अर्को साल सम्झौता रिन्यू गर्ने बेलामा मात्रै त्यो हामीलाई त्यो समीक्षा गर्ने चलन छ। यी सबै कारणले गर्दा हाम्रो कार्यान्वयन पक्ष कमजोर देखिएकै हो र कार्यान्वयनको पक्ष कमजोर देखिनुमा हाम्रो अत्यन्त नतिजामूलक र प्रभावकारी अनुगमनको पनि खाँचो छ, त्यो पनि कमी हो। तर ती त अहिले पनि दोहोऱ्याएरै आउने स्थिति त देखियो। यहाँले भन्नुभयो कर्मचारी थाई संयन्त्र भनिन्छ, अर्को राज्य संस्था थाई, यी दुई बिच नै टसल छ। अर्को पक्ष हेर्ने हो भने सरकारले निजी क्षेत्रलाई विश्वास गर्न नसकेको, निजी क्षेत्र सरकारप्रति विश्वस्त हुन नसकेको। अर्को उपभोक्ता वर्ग छ, यद्यपि सबै उपभोक्ता नै हुन्
र पनि उपभोक्ताले न सरकारप्रति एकदमै खुलेर विश्वास गर्ने ऊ आश्वस्त हुन सकेको स्थितिमा छैन, उसले निजी क्षेत्रलाई विश्वासमा लिएको पनि छैन, विश्वास गर्ने आधार पनि छैन। यस्तो यो आशंकाको स्थिति त कामै छ डाक्टर साहब। सबभन्दा ठुलो यो तपाईँले भन्नुभयो जस्तो यो एकले अर्कालाई विश्वास नगर्ने, एकले अर्काको समस्या मात्रै गल्ती मात्रै देख्ने र एकले अर्कालाई सघाउन पनि नखोज्ने यो हाम्रो आम समस्या हो। यो एक ठाउँबाट सुरु गर्ने होइन। पहिलो कुरो चाहिँ यसमा अलिकति सरकारले जनताप्रतिको दायित्व पुरा छ भने जनताप्रति विश्वास गर्ने, निजी क्षेत्रले सरकारले ल्याएका नीति कार्यक्रमहरूलाई पनि विश्वास गरेर सघाउने गर्नुपर्ने त पक्कै हुन्छ। पहिलो कार्यान्वयनमा त यी चित्रहरू त देखिन्छ। निजी क्षेत्र हाम्रो निजी क्षेत्र पनि अलिकति फरक किसिमको छ। तपाईँ हेर्नुहोस् ठुला विकसित मुलुकमा निजी क्षेत्रहरूको हैसियत हेर्नुहोस्, उनीहरूले कार्य सम्पादन गर्ने कसरी गर्छन्, सरकारसँग सम्बन्ध कसरी गर्छन्। हाम्रो निजी क्षेत्र अलिक सानो छ। अलिकति हेर्दा निजी क्षेत्र अलिकति सङ्कुचित पनि छ, अलिकति पारिवारिक घेराबाट त्यति माथि उठ्न पनि गाह्रो मान्छ हाम्रो निजी क्षेत्रले। व्यावसायिक पनि अलिक कम भइसकेको छ। त्यसले गर्दा निजी क्षेत्र सधैँ आफ्नो समस्या देख्छ, आफ्नो समस्या देख्छ र व्यापारिक रूपमा निजी क्षेत्र अहिले कस्तो देखिएको छ, स्पष्ट भन्दाखेरि जोखिम कम लिने, छिटो नाफा। निजी क्षेत्रको चाहना सधैँ त्यही नै हुन्छ। कर कसरी सरकारले सहुलियत दिन्छ होइन, सरकारलाई कर तिर्ने वातावरण बनाउने भन्दा पनि सरकारले कर सहुलियत कति केमा दिनुपर्छ भन्ने किसिमको एउटा गर्ने। अर्को चाहिँ तपाईँको सरकारले केही समन्वय गरेर गर्ने काममा सहयोग गर्नु। मूल्य अभिवृद्धि कर भ्याट हेर्नुहोस्, त्यसको कम्प्लायन्स परिपालना हेर्नुहोस्, बिल नकाटेर यो समस्या देखिएको छ। तपाईँले जति पैसा लिनुहुन्छ त्यसको बिल त काट्दिने हो भने मान्छेले अब शिक्षित व्यक्ति कम होलान्, बिल माग्ने कम होला, माग्ने पनि बढाउनुपर्छ। तर चट्ट सामान बेचेपछि बिल काटेर दिनुहुन्छ र त्यो बिल जति पैसा लिनुभएको छ त्यतिको दिनुहुन्छ भने त्यसको दायरा त बढ्छ नि, कारोबार त आउँछ नि। तर त्यो कसले गर्ने हो? सरकारले गर्ने त होइन। त्यसलाई के गरिदिनु पर्यो? सरकारले भन्नु पर्यो। बिल काट्नलाई के गरिदिनु पर्यो भन्नु पर्यो। त्यसको उपाय अरू छँदै छैन, निजी क्षेत्रले गर्ने। भन्सारमा तपाईँको वास्तविक मूल्याङ्कन, कारोबार मूल्याङ्कनलाई घोषणा गर्नलाई के समस्या देखियो हो, समस्या छ भने भन्नु पर्यो। एकपटक यो समस्यालाई सम्बोधन गरिदियोस् सरकारले, अब यस्तो हुँदैन भनिदियोस्। नत्र त वास्तविक मूल्याङ्कन, कारोबार मूल्य घोषणा गर्नुहुन्छ भने त्यो घोषणा अनुसार त सही मूल्य बेस हुन्छ, त्यसको आधारमा चाहिँ तपाईँको बिक्री मूल्य कायम हुन्छ र त्यसले गर्दा तपाईँको सम्पूर्ण कारोबार सही ठाउँमा त आउँछ नि त, आउँछ। त्यसले गर्दा निजी क्षेत्रले सहयोग गर्ने ठाउँ प्रशस्तै छन्। कर सङ्कलनमा, राजस्व सङ्कलनमा निजी क्षेत्रको प्रशस्त सहयोग हुने ठाउँ छन्। त यी ठाउँहरूमा निजी क्षेत्र पनि सक्रिय हुनु पर्यो र निजी क्षेत्रलाई काम गर्ने वातावरण बनाइदिने, हाम्रा अथवा कर सहुलियत दिने ठाउँमा दिने, नीतिगत सहुलियत दिने ठाउँमा दिने, लगानीको वातावरण बनाउने काममा सरकारले पनि कानुनी अडचनहरू हटाइदिनलाई कहाँ कहाँ सम्बोधन गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ सरकारले पनि गर्नुपर्छ। दुवै पक्ष समन्वय गरेर अगाडि बढ्न सक्यौँ भने तब मात्रै हामीले चाहेको नतिजा निकाल्न सक्छौँ। यसमा चाहिँ हामी दुवै पक्षको कमजोरी छ जस्तो लाग्छ। यो पक्ष मैले यहीँ छोडेर केही आयोजनाहरूतर्फै फर्किन्छु। जस्तो सरकारले अलिकति प्रतिष्ठाको विषय बनाएको पानी जहाज र रेलका कुराहरू पनि थिए। यद्यपि त्यो कति समयपछि हाम्रा लागि उपयुक्त हुन्थे अथवा तत्कालै यसमा जाँदाखेरि हाम्रो अहिले तत्कालको आवश्यकता होइन भनेर विगतमा निकै आलोचना पनि हुने गरेको थियो। अहिले पनि ती चिज छोड्न सकेको छैन सरकारले। यो त यसो सपना देख्न पाइन्छ। मुलुकलाई आगामी कति वर्षमा कहाँ पुर्याउनु लक्ष्य राख्न पाइन्छ। मुलुकको पूर्वाधार विकासमा सडक यातायात अत्यन्त महत्त्वपूर्ण हो, रेल यातायात अत्यन्त महत्त्व। हाम्रो तराई क्षेत्रको आवागमनको लागि आवश्यक पनि छ। यो रेल पूर्व पश्चिम रेलमार्ग अहिले चलेको होइन, केही खण्ड त तयार पनि भइसक्यो र हाम्रो व्यापारिक रूपमा हामी दुईटा संसारको आर्थिक केन्द्रको रूपमा अब हाम्रा छिमेकी दुईटा देश उदाउँदैछन्। विश्वको दोस्रो ठुलो इकोनोमी र अब पाँचौँ ठुलो भइसक्यो भारत। यी दुईटाको बिचमा हामी छौँ। यी दुईटाको लाभ फाइदा लिन पनि हामी दुईसँग त जोडिनुपर्ने अवस्था छ। त्यसले गर्दा त्यस्तै रेल त्यसरी आएको हो। तपाईँले भन्नुभयो जस्तै अहिले नै रेलमा ठुलो रकम लगानी गरेर 2 वर्षमै सक्ने पनि होइन, सक्न पनि सकिँदैन। यसलाई अब अध्ययन गरेर कति वर्षमा सकिन्छ, कुन रूपमा हुन्छ त जानुपर्ने हुन्छ। रेल
पानी जहाज कुनै बेला मैले पनि सुनेको थिएँ, मलाई मिति थाहा छैन, नेपालको झन्डासहितको पानी जहाज कलकत्तामा बसेर चल्थ्यो भन्ने पनि सुनिन्थ्यो। किनभने हाम्रो त्यो भूपरिवेष्टित देशको अधिकार जमाउनको लागि पनि कहीँ न केही उपस्थिति देखाउनुपर्छ, एउटा त्यसरी पनि हेर्ने हो। तर अहिलेको विनियोजन प्राथमिकतामा कति हो भन्ने आफ्नो ठाउँमा छ। विनियोजन प्राथमिकतामा पहिलो चाहिँ जनताका आधारभूत आवश्यकता हैन, अनि सामान्य पूर्वाधार। अहिलेको पूर्वाधार भनेको गाउँ बस्ती सडक पुर्याउने हो, सडक पूर्वाधार नै हो। शिक्षा, स्वास्थ्य, मानव विकासका पूर्वाधारहरूमा जोड दिनै पर्ने हुन्छ हामीले। र यो रेल, पानी जहाज यिनीहरू हामीलाई आवश्यक छैनन् भन्ने होइन, त यिनीहरूलाई योजनाबद्ध तरिकाले अगाडि बढेर हामीले चलाउने कसरी हो। के पानी जहाजको विषयमा म बोल्न चाहन्न, कति आवश्यक हो, के हो, कसरी हो, यो होला। हाम्रो नदी नाला उपयुक्त छन् छैनन्। रेल यातायात चाहिँ अब विश्वका जुनसुकै देशको लागि पनि यातायातको पूर्वाधार नै हो। यसलाई हामीले अगाडि त बढाउन कन्जुसाइ गर्नु हुँदैन, यो विषयमा हामी जानु पनि पर्ने हुन्छ। तर हाम्रो तत्कालको प्राथमिकता, मध्यकालीन प्राथमिकता र दीर्घकालीन प्राथमिकताको रूपमा राखेर आयोजनाहरूलाई प्राथमिकीकरण गरेर अगाडि बढ्नुपर्छ। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जो नीति तथा कार्यक्रममा जसरी आयो त्यसमा यी चिजहरू पनि थपिएको भए अथवा यस्ता कार्यक्रमहरू पनि आएको भए अझ राम्रो हुन्थ्यो। अहिलेको सङ्कटबाट उम्किन सक्ने आधार तयार गर्थ्यो भन्ने केही लाग्छ डाक्टर साहब अन्त्यमा? अब यसो मैले नीति तथा कार्यक्रममा के कमी भयो भन्ने भन्दा पनि नीति तथा कार्यक्रमले के समेटेको छैन भन्ने हिसाबले पो हेर्न पर्छ जस्तो लाग्छ। अब अघि नै भन्ने हो, प्राथमिकता धेरैलाई दिइयो, त्यसले गर्दा 1 नम्बर प्राथमिकता के हो, 2 नम्बर प्राथमिकता के हो भनेर कसैले प्रश्न पनि गरेका छन् हैन। यसले अहिलेको समस्यालाई सम्बोधन गर्ने किसिमले नै प्राथमिकतामा राखेको छ एउटा। अर्को यसको महत्त्वपूर्ण र राम्रो पक्ष पनि छ। कस्तो छ, तपाईको आगामी 2 वर्षमा सरकारी कारोबारलाई सम्पूर्ण चाहिँ नगद रहित बनाउने अत्यन्त राम्रो काम हो नि त। त्यसलाई चाहिँ सम्पूर्ण व्यक्तिका कारोबार पनि अनलाइन सिस्टम मार्फत जाने किसिमले बनायो, डिजिटल इकोनोमीलाई प्रवर्धन गर्ने पनि राखेको छ, यो राम्रो पनि छ। तर अझ सबैभन्दा राम्रो त तपाईँको गर्न सकिन्छ भने चालु खर्चलाई मितव्ययी बनाउने, घटाउने, कार्यक्रमको प्राथमिकीकरण गर्ने, भ्रष्टाचार नियन्त्रण गर्नेदेखि लिएर सरकार मितव्ययी हुनेसम्म आएको छ भनेपछि छुट्यो भन्ने खालको भन्दा पनि अब प्राथमिकताको आधारमा बजेटले धेरै बजेट विनियोजन गरेर कसलाई फोकस गर्ने भन्ने हो। राम्रो नेपालको नक्सा समेत हाम्रो त्यो छुटेको भूमिलाई समेत हामीले समेटेर नक्सासम्म ल्याउने हामीले नीति कार्यक्रममा सम्माननीय राष्ट्रपतिबाट उद्घोष भएको छ भनेपछि नीति कार्यक्रमले धेरै विषय समेटेको हुनाले कतै अलमल बनायो। त्यही यसमा अलमल लिनुपर्ने अवस्था छैन। सरकारले बजेटमा प्राथमिकता कसरी दिन्छ भन्ने नै महत्त्वपूर्ण पक्ष हो। र अहिलेको सबैभन्दा जल्दोबल्दो समस्या भनेको यो कोभिड-19बाट सिर्जित समस्या, त्यसले चाहिँ बेरोजगारी समस्या, तपाईको कृषि क्षेत्रको समस्या, उद्योग क्षेत्रको समस्या, निर्माण क्षेत्रको समस्या, पर्यटन क्षेत्र, होटल रेस्टुरेन्ट र हवाई क्षेत्रको समस्या, यी समस्यालाई सम्बोधन गर्ने किसिमले सरकारले बजेटमा साधन स्रोतको व्यवस्था कसरी गर्छ त्यो। र अहिले पीडित हाम्रा सीमान्त वर्ग छन्, विभिन्न ठाउँमा अल्झिएका छन्, अल्मलिएका छन्, बोर्डरमा बसेका छन्, दैनिक खानपानको समस्या छ, यिनीहरूलाई सम्बोधन गर्ने तत्काल राहतलाई पर्याप्त व्यवस्था गर्नुपर्छ। त्यसलाई कसरी गर्छ र अहिले सङ्घीयतालाई प्रवर्धन गर्नको लागि अन्तर सरकारी वित्त हस्तान्तरण भन्छौँ हामीले, तिनै तहका सरकारलाई साधन स्रोत सम्पन्न बनाउन सरकार अगाडि कसरी बढ्छ त्यो। र स्रोत साधनको व्यवस्थापन गर्न निर्मम तरिकाले अगाडि बढ्नुपर्नेछ। राजस्व सङ्कलनका विषयमा भयो, चुहावट नियन्त्रणका विषयमा भयो, अनौपचारिक अर्थतन्त्रलाई दायरामा ल्याउने विषयमा भयो, यी विषयमा र कर कानुनको परिपालना गराउने विषयमा केही बोलेको पनि छ सरकार। सिद्धान्त र प्राथमिकतामा पनि बोलेको छ, नीति कार्यक्रममा पनि बोलेको छ। त्यसलाई एक्सनमा लगेर राजस्व प्रभावकारी बनाउन, राजस्व सेवालाई खास गरी राजस्व प्रशासनलाई दक्ष बनाउने विषय छ, विशिष्टीकरण गर्ने विषय छ। यी लगायतका विषयमा सरकार अगाडि कसरी बढ्छ त्यसको आधारमा नै सरकार सफल हुने नतिजा र सकारात्मक नतिजा आउने हुन्छ। यसमा ध्यान दियो भने नीति कार्यक्रमले ठुलो सबै कुरो समेट्नु पर्दैन। नीति कार्यक्रमले दिशानिर्देश गर्ने हो, यसले सरकारको आगामी दिनको काम गर्ने गतिलाई निर्धारण गर्ने हो र काम गर्ने बाटो
तय गर्दै नै हो र नीति कार्यक्रममा धेरै कुरो समेटिएका छन्। हेर्दा आकर्षक पनि छ, लम्बेतान पनि देखिन्छ, तर विगतकै प्राथमिकताहरूलाई निरन्तरता दिएको छ। हुनाले त हाम्रो सधैँ प्राथमिकता एउटै हो, पूर्वाधार प्राथमिकता हो, जलविद्युत प्राथमिकता हो, सडक प्राथमिकता हो, शिक्षा प्राथमिकता हो, कृषि प्राथमिकता हो, स्वास्थ्य प्राथमिकता हो। अहिलेको समस्याले पनि ती प्राथमिकतालाई नै फोकस गर्नुपर्ने अवस्था बनाएको छ। हुन्छ डाक्टर साहब, यहाँले जसरी कुराकानीको रूपमा सुझावको रूपमा आएको छ, यहाँले जे जस्तो सुझावहरू दिनुभएको छ, सरकारले बजेट निर्माणमा ती चिजहरू समेटोस् र बजेटलाई चाहिँ एउटा मूर्त कार्यान्वयन योग्य हुने गरी ल्याओस्, हाम्रो कामना पनि छ। डाक्टर साहब, यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। दर्शकबिन, समय सन्दर्भको समय यहीँ सकिएको छ। क्यामेरामा राजन राज पराजुली र गुन्जन राज गिरीका साथ म आनन्द बिदा चाहन्छु। नमस्ते।